मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज शून्य समय र विशेष समयको कार्यक्रम नरहने बेहोरा जानकारी गराउनु छु। मान्य सदस्यहरू, अब म नेपालको संविधानको धारा 188 को उपधारा 4 एवं प्रदेश सभा नियमावली 2074 को नियम 144 को उपनियम 1 बमोजिम मान्य श्री अरुण प्रसाद नेपाल सहित 45 जना मान्य सदस्यहरूले मान्य मुख्यमन्त्री श्री डोरमणि पौडेलमाथि प्रदेश सभाको विश्वास छैन भने सोही नियमावलीको नियम 144 को उपनियम 2 बमोजिम दर्ता गर्नुभएको अविश्वासको प्रस्ताव प्रस्तुत गर्न प्रस्तावको पहिलो हस्ताक्षरकर्ता मान्य श्री अरुण प्रसाद नेपाललाई अनुमति दिन्छु। माननीय सभामुखज्यू, आज हामी यो सदनमा एउटा विशेष प्रस्ताव प्रस्तुत गर्न गइरहेका छौं र यो प्रस्तावमाथि आगामी दिनमा यो सम्मानित सदनमा छलफल चल्नेछ र यसले एउटा निष्कर्ष निकाल्नेछ र खास गरी माननीय डोरमणि पौडेल बागमती प्रदेशका मुख्यमन्त्री ज्यू का विपक्षमा हामीले प्रदेश सभाका 45 जना सदस्यहरूले हस्ताक्षर गरेर उहाँप्रति विश्वास छैन भनेर एउटा अविश्वासको प्रस्ताव दर्ता गरेका छौं र यसको पहिलो हस्ताक्षरकर्ता त्यो अल्फाबेटिकल अर्डर अनुसार पहिलो हस्ताक्षरकर्ता म रहेको हुनाले यो सम्बन्धमा प्रस्ताव पेश गर्नुपर्ने, औपचारिक ढंगले प्रस्तुत गर्नुपर्ने त्यो एउटा कानुनी अब विधिको एउटा व्यवस्था छ, त्यो अनुसार म प्रस्तुत भएको छु। केही कुराहरू यो सन्दर्भमा उल्लेख गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। 45 जना माननीय ज्यूहरूले सिग्नेचर गरेर जो अविश्वासको प्रस्ताव प्रस्तुत गर्नुभएको छ यो सबै पिजन होलमा राखिएको छ र सबै माननीय ज्यूहरूको हातमा परि पनि सकेको छ, त्यसको अध्ययन पनि भइसकेको छ भन्ने मलाई लाग्छ। यसमा अरु त्यसलाई धेरै दोहोर्याउनु पर्छ भन्ने मलाई लाग्दैन। यहाँ फाइल छ, सम्भवतः यहाँ त्यो हुनुपर्छ र यसलाई चाहिँ पछि पढिनेछ। म केही विषयहरू उल्लेख गर्न चाहन्छु। हामीले नयाँ संविधान निर्माण गर्यौं र नयाँ संविधानमा 3टा सरकारको व्यवस्था गरियो। जनता र राज्यको बीचमा लामो समयदेखि एउटा दूरी रह्यो, ग्याप रह्यो। त्यो ग्यापलाई अन्त्य गर्नुपर्छ र जनता प्रधान हो, राज्य जनताको सेवक हो भन्ने मान्यताको आधारमा अब नयाँ एउटा संरचना निर्माण गर्नुपर्छ भनेर हामीले निष्कर्ष निकाल्यौं र नयाँ संविधानमा 3वटा सरकारको व्यवस्था गरियो। प्रदेश सरकार, स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार, 3टा सरकारको व्यवस्था गर्यौं र ती सबै सरकारको अधिकारको बारेमा संविधानमा प्रष्ट किटान गरियो, अनुसूचीमा राखियो। र यसपछि हामीसँग एउटा समस्या थियो। स्थानीय सरकारको इतिहास धेरै लामो छ, त्यसले एक ढंगले आफ्नो औचित्य पुष्टि गरिसकेको छ र संघीय सरकारको इतिहास त एक प्रकारले नेपालको जति इतिहास छ त्यो त्यति नै छ। कहिले ठुलो भयो होला, कहिले सानो भयो होला, शासक परिवर्तन भयो होला, तर केन्द्रीय सत्ता त रह्यो। त्यो केन्द्रीय सत्ता छ भन्ने सबैको अनुभूति छ। तर प्रदेश सरकार एकदम नयाँ प्रदेश सरकार अहिलेसम्म हामीले अभ्यास गरेका थिएनौं र हामीसँग एउटा चुनौती अहिले हिजो पनि थियो र अहिले पनि के छ भने यो प्रदेश सरकारको औचित्य पुष्टि गर्न पर्ने आवश्यकता छ। यो हाम्रो काम, यो हामीले गर्नुपर्ने काम। हामी सबैलाई थाहा छ यो खालको संघीय व्यवस्था किन आवश्यकता पर्छ भन्ने एउटा जनमत छ। त्यो जनमत, त्यसको बुझाइलाई हामीले खण्डित गर्नुपर्ने, हाम्रो व्यवहारले ती कुराहरूलाई खण्डित गर्नुपर्ने अवस्था थियो। तर
हामीले खण्डित गर्न सकेनौँ। सरकारको तर्फबाट यो आवश्यकता हो, यो अनिवार्य छ र यो प्रदेश सरकार भइसकेपछि जनताको जीवनमा यो परिवर्तन आएको छ। जनताले यति सुविधा प्राप्त गरेका छन् र यो हाम्रो निमित्त आवश्यकता रहेछ भनेर जो स्थापित गर्नु पर्थ्यो हो स्थापित गर्ने मामिलामा हामीले सकेनौँ। पछिल्लो उदाहरण, हाम्रो यो पुस्ताको जीवनमा सम्भवतः यति ठुलो महामारी यो पहिलो घटना होला भन्ने लाग्छ। हाम्रो जीवनमा यति ठुलो घटना घटेको थिएन, अहिले कायमै छ, संसारभरि छ। कोभिड-19, यो कोभिड-19लाई परास्त गर्नको निमित्त जसरी प्रदेश लाग्नु पर्थ्यो, प्रदेश नभएको भएदेखि हाम्रो जीवन झन् बर्बाद हुन सक्थ्यो, बेठिक हुन सक्थ्यो। प्रदेश भएको कारणले गर्दा हामीले हाम्रो जीवन जोगिएको छ भन्ने अनुभूति दिन सक्नु पर्थ्यो। सिङ्गो प्रदेशलाई एकजुट बनाएर लानु पर्थ्यो। यत्रो धेरै माननीय जीवहरू हुनुहुन्छ, यति ठुलो महामारी छ। यो महामारीमा सबै माननीय जीवहरूलाई एउटा जिम्मेवारी दिएर यो काम गर्नुपर्छ भनेर हामीले लगाउन सक्नु पर्थ्यो। मैले उदाहरण मात्रै भन्न खोजेको, हामीले यसो गर्न सकेनौँ। र अहिले जनतामा स्थानीय सरकारले ठिक गरेको छ, सङ्घीय सरकार त छँदैछ, प्रदेश सरकारले के गर्यो भन्ने प्रश्न उठेको छ र यसको ठोस जवाफ हामीसँग छैन। यसको जिम्मा सरकारले बोक्नुपर्छ। हाम्रो संविधानमा हामीले एउटा शब्दावली राखेका छौँ, धेरै मेहनतका साथ राखेका छौँ कि हाम्रो देश अब समाजवाद उन्मुख हुनुपर्ने छ भनेर हामीले महत्त्वका साथ संविधानको घोषणा पत्रमा यो शब्द राखेका छौँ र भित्रका धाराहरूमा पनि यो कुरा उल्लेख गरिएको छ। हामी चुनावमा जाँदाखेरि नेपाल कम्युनिस्ट पार्टी, त्यतिखेर चुनावमा जाँदा नेपाल कम्युनिस्ट पार्टी त भइसकेको थिएन, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, हामी दुईटा पार्टीले फरक फरक चुनाव लड्यौँ। तर त्यो दुईटै घोषणा पत्रमा हामी अब समाजवाद उन्मुख हुनुपर्छ, हाम्रो दिशा समाजवादतर्फ हो, समाजवादको आधार तयार गर्नुपर्छ भनेर हामीले धेरै महत्त्वका साथ लेखेका छौँ। संविधानको प्रस्तावनामा भएको कुरा हाम्रो लागि बाध्यकारी कुरा हो, त्यो हामीले गर्नै पर्छ। आज 3 वर्षपछि फर्केर हेर्दा समाजवाद उन्मुख काम हामीले के गर्यौँ? कसैले हामीलाई सोध्यो, तपाईँहरूले 3 वर्ष शासन गर्नुभयो र समाजवाद तपाईँहरूको लक्ष्य उद्देश्य संविधानमा छ, त्यो बारेमा के गर्नुभयो भनेर भन्दाखेरि हामीले टाउको निहुराउनु पर्ने अवस्था बनेको छ। हामीले गर्न सकेनौँ। यसै सन्दर्भमा एउटा संक्षिप्त चर्चा पनि गर्न चाहन्छु। हामी यो वर्षको नीति कार्यक्रम बनाइरहेका थियौँ, वैशाखतिर हुनुपर्छ। हामी नीति कार्यक्रमको तयारी गरिरहेका थियौँ र त्यतिखेर म एउटा मन्त्रालय सम्हालेर बसेको थिएँ र मैले एउटा लामो लिखत पनि बनाएको थिएँ। मलाई लाग्छ त्यहाँ करिब 40वटा बुँदा थियो। प्रदेशले के गर्नुपर्छ त, के गर्नुपर्छ, त्यो एक प्रकारले अहिलेसम्म प्राप्त भएको अनुभवको सार थियो। कानुनमा के गर्नुपर्छ, सुधार के गर्नुपर्छ, अरू कर्मचारी प्रशासनमा के गर्नुपर्छ, विकास निर्माणमा के गर्नुपर्छ, कोभिडकै बारेमा के गर्नुपर्छ भन्ने बारेमा करिब 40 बुँदाको एउटा प्रस्ताव थियो र त्यसमा एउटा बुँदा उल्लेख गरिएको थियो कि हामीले आजको सन्दर्भमा हाम्रो यो प्रदेशको समाजवादी मोडेल त्यो के हुन सक्छ त्यसको सङ्केत गर्नुपर्छ भनेर एउटा प्रस्ताव तयार गरिएको थियो र मैले मुख्यमन्त्रीसँग बसेर यो बारेमा छलफल पनि गरेको थिएँ र उहाँले राम्रो कुरा पनि भन्नुभएको थियो र यसलाई नीति कार्यक्रममा ल्याउँ र बजेटमा राखेर लिएर जाउँ भन्ने कुरा गरिएको थियो। त्यसमा के गरिएको थियो भने हामी सबैलाई थाहा छ हाम्रो देशमा गरिबीको रेखामुनि यति मान्छेहरू छन् भन्न हामीले भन्छौँ, 20%, 30%, कति पर्सेन्ट भन्न भन्छौँ, तर साँच्चै गरिब चाहिँ को हो हाम्रो रेकर्ड छैन। प्रतिशतले गरिबी अन्त्य हुँदैन। हामीलाई व्यक्ति व्यक्तिको रेकर्ड चाहियो। हरेक स्थानीय तहको ओडामा गरिबीको रेखामुनि रहेका मान्छे को हाम्रो तथ्याङ्क चाहियो। यसको निमित्त घोषणा गरौँ, नीति कार्यक्रममा उल्लेख गरौँ र अलिकति बजेट पनि छुट्याउँ। एउटा निश्चित अवधिभित्र तथ्याङ्क सङ्कलन गरौँ, लिएर आउँ। सकिन्छ, यो गर्न सकिन्छ। स्थानीय तह छ, हामी पनि कर्मचारी राख्न सक्छौँ, पठाउन सक्छौँ, गरौँ। र उहाँहरूलाई जो गरिबीको रेखामुनि हुनुहुन्छ उहाँहरूलाई सरकारको तर्फबाट परिचय पत्र दिउँ, फोटोसहितको परिचय पत्र दिउँ र हामीले घोषणा गरौँ आगामी बजेटमा त्यो गरिबीको रेखामुनि रहेको परिचय पत्र प्राप्त गर्ने परिवारको कुनै मान्छेले सामाजिक सुरक्षा भत्ता प्राप्त गरेको रहेछ भने उसलाई
प्रदेश सरकारको तर्फबाट 1/3 सामाजिक सुरक्षा भत्ता थपिदिउँ। अहिले थोरै पैसा नभएर पनि मान्छेले जीवन गुमाउनु पर्ने स्थिति बनेको छ। थोरै पैसा नभएर भूमिहीन मान्छेहरू छन्, जग्गा जमिन छैन, बिरामी भइयो। मान्नुहोस् 50,000 रुपियाँ चाहियो उपचार गर्न, कहाँबाट ल्याउँछ मान्छेले 50,000? त्यो 50,000 नभएर मान्छेले जीवन गुमाउनु पर्ने अवस्था छ। त्यसैले त्यो गरिबीको रेखामुनि रहेका जनतालाई उमेर तोक्न सकिन्छ। यङ जवान उमेरमा घटी रोग लाग्छ, जवान उमेरमा मान्छे स्वस्थ हुन्छ। जब 40-45 वर्ष उमेर पुग्छ रोग लाग्न सुरु गर्छ, पैसा छैन उपचार गर्ने। त्यसो भएकोले उमेर तोक्न सकिन्छ। महिलाको हकमा 40 वर्ष गर्न सकिन्छ, पुरुषको हकमा 45 वर्ष अथवा 50 वर्ष गर्न सकिन्छ। र त्यो परिचय पत्र प्राप्त गरेको त्यो उमेर समूहका मान्छेलाई सरकारको तर्फबाट स्वास्थ्य बिमा गरिदिउँ। अहिले कति सकिन्छ? 50,000 सकिन्छ, ठिक छ। 1 लाख सकिन्छ, ठिक छ। त त्यति नभएर मान्छेले उपचार गर्न नसक्ने अवस्थाबाट त जनता मुक्त हुने भयो नि। यो काम गरौँ। 12 कक्षासम्म निशुल्क गरौँ। अहिले निशुल्क छ सरकारी विद्यालयमा, तर अनेक खालको नाममा फी लिने चलन छ, पैसा लिने चलन छ। त्यो पैसा पनि तिर्न नसक्ने अवस्था जनताको छ। परिचय पत्र प्राप्त गर्ने परिवारका विद्यार्थीले 12 कक्षासम्म पढ्दाखेरि कुनै पनि नामको फी लिन पाइने छैन, शुल्क लिन पाइने छैन भनेर घोषणा गरौँ र त्यसलाई लागू गरौँ। हामीले लोकसेवा आयोग गठन गरेका छौँ। हामीले सेनामा भर्ना गर्छौँ, प्रहरीमा भर्ना गर्छौँ, हामीले बैंक वित्तीय संस्थामा मान्छे भर्ना गर्छौँ। यहाँ यत्र धेरै एनजिओ आइएनजिओहरू छ। हो, त्यो ठाउँमा विपन्न मान्छेको पहुँच हुनुपर्छ, विपन्न मान्छे पुग्नुपर्छ। त्यसो भएको हुनाले एउटा निर्णय गरौँ। जसरी अहिले चाहिँ विभिन्न विज्ञापन गर्दाखेरि कोटा सिस्टम राखिएको छ, त्यसै गरी त्यो परिचय पत्र, गरिबीको विपन्नताको परिचय पत्र प्राप्त गर्ने परिवारका मान्छेहरूलाई कोटा सिस्टम गरिदिउँ। सेनामा पनि गरिदिउँ, प्रहरीमा पनि गरिदिउँ, लोकसेवामा पनि गरौँ, बैंक वित्तीय संस्थामा पनि गरौँ, एनजिओ आइएनजिओमा पनि गरौँ। त्यसो गर्यो भने त त्यो गरिबीको रेखामुनि रहेको जुन समुदाय छ त्यो बिस्तारै माथि आउन सक्छ नि, त्यसले रोजगारी प्राप्त गर्न सक्छ नि। हो, यो खालको व्यवस्था गरौँ। सरकारले दिने ऋण, सहुलियत, अनुदानहरू अहिले पहुँच भएका मान्छेहरूको हातमा मात्रै पुग्ने, जसको पहुँच छ उसले प्राप्त गर्ने, जसको पहुँच छैन उसले प्राप्त नगर्ने, यो खालको अवस्था छ। त्यसो भएको हुनाले त्यसको पनि कोटा तय गरौँ र त्यो कोटा अनुसार त्यही समुदायमा पुग्ने गरी गरौँ भनेर एउटा प्रस्ताव गरिएको थियो। मलाई लाग्छ यो यसो गर्न सकेको भएदेखि एउटा समाजवादको यति राम्रो मोडेल हुन्थ्यो। गरिबीको रेखामुनि रहेका मान्छेहरूलाई हामीले यो दिशामा जाँदाखेरि 5, 7, 10 वर्षमा त्यहाँबाट मुक्त गर्न सक्थ्यौँ। आएन। सहमति भयो, सल्लाह चाहिँ भयो, तर नीति कार्यक्रम पनि आएन, बजेटमा पनि आएन। यस्ता खालका कुराहरू रहे। त्यसो भएको हुनाले हामीले अलिकति दिशा बिराएको, बाटो बिराएको, संविधानले निर्दिष्ट गरेको बाटोबाट डिरेल भएको, हाम्रो घोषणापत्र निर्वाचनमा हामीले जारी गरेको घोषणापत्रबाट हामी डिरेल भएको अवस्था रह्यो। हामी अघि पनि चर्चा गरियो, हामी संघीयतामा छौँ। हाम्रो काम संघीयतालाई मजबुत पार्ने हो, संघीयतालाई बलशाली पार्ने, बलवान बनाउने। यो हुन सकेन। संघीयतामाथि दिनदहाडै आक्रमण भयो, दिनदहाडै। हाम्रो प्रदेशको राजधानी, हामी राजधानी प्रदेश भएको चाहिँ नि, राजधानी पनि भएको प्रदेश हो यो। काठमाडौँलाई प्रदेशबाट खण्डित गर्ने, सुरक्षाको हिसाबले खण्डित गर्ने प्रयत्न भएको छ। काठमाडौँको सुरक्षाको बारेमा, काठमाडौँको प्रहरीको बारेमा प्रदेशले कहीँ हात हाल्न सक्दैन। यो व्यवस्था गरिएको छ, तर हामीले बोलेनौँ, हामीले भनेनौँ यो गर्दाखेरि संघीयता खण्डित हुन सक्छ, कमजोर हुन सक्छ भनेर हामीले भनेनौँ। अहिले एउटा वन ऐन ल्याइएको छ, संघीय सरकारले ल्याएको छ। त्यो वन ऐनमा अब सबै डिएफओहरू केन्द्रले मनोनित गर्ने, केन्द्रले व्यवस्थापन गर्ने लेखिएको छ। संविधानको अनुसूचीमा राष्ट्रिय वन प्रदेश अन्तर्गत पर्छ, राष्ट्रिय वनको व्यवस्थापन प्रदेशले गर्नुपर्छ। तर त्यो व्यवस्थापन गर्ने डिएफओ नियुक्ति पनि उसैले गर्छ, सरुवा पनि उसैले गर्छ, सबै कुरो उसैले गर्छ। कानुनमा त्यो लेखिएको छ। यो बारेमा धेरैचोटि छलफल भयो। यसका
बारेमा हामीले बोल्न सक्नु पर्थ्यो, सरकारले बोल्नु पर्थ्यो, बोल्ने काम हुन सकेन। हामी सबैलाई थाहा छ, संघमा संसद विघटन भयो। संसद विघटन भइसकेपछि बोलीमा नभनिएको होला, अभ्यास के हो भन्दा संसद विघटन भइसकेपछि सरकार काम चलाउ हुन्छ, सरकारको काम निर्वाचन गर्ने हो। त्योभन्दा बाहेक उसले अरू कुरा गर्न पाउँदैन। तर त्यसले अस्ति एउटा घोषणा गर्यो, स्वयं प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने यी प्रदेश भनेको चाहिँ संघको प्रशासनिक युनिट हो भनेर भन्नुभयो। यो त धेरै ठुलो कुरा हो नि, धेरै महत्त्वपूर्ण कुरा हो, कन्सेप्चुअली पनि गलत कुरा हो। यो संविधान अनुसार, हाम्रो संविधान अनुसार प्रदेश संघको प्रशासनिक इकाइ होइन। त्यो संविधानले कल्पना गरेको छैन। हो, यो कुरा भनियो, यसका विरुद्ध हामी लाग्नु पर्थ्यो, प्रदेश सरकार लाग्नु पर्थ्यो र प्रदेश सरकारको टिम लिडरको हिसाबले माननीय मुख्यमन्त्री डोरमणि पौडेलले यसको चाहिँ नेतृत्व गर्न पर्थ्यो। भएन। यस्ता अरू थुप्रै कुराहरू छन् जसले गर्दाखेरि यो ढङ्गले हामी जान सक्ने स्थिति बनेन, यो ढङ्गले अगाडि बढ्ने स्थिति बनेन। र यिनै कुराहरूलाई ध्यानमा राख्दै 2077 साल पौष 9 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाको बागमती प्रदेशको प्रदेश सभा संसदीय दलको बैठक बस्यो र त्यो बैठकले अब यो अवस्थाबाट हामी मुक्त हुनुपर्छ, यो अवस्थाबाट मुक्त हुनुपर्छ भन्ने मान्यताको आधारमा प्रदेश सभाका सदस्य माननीय अष्टलक्ष्मी साकेलाई संसदीय दलको नेता चयन गरेको छ। त्यसकारण त्यसकारण 2074 साल माघ 29 गते माननीय मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्वमा गठित सरकारबाट बागमती प्रदेश तत्कालीन प्रदेश नम्बर 3 का जनताले ठूलो आशा गरेका थिए। द्वन्द्व, अस्थिर राजनीति र शान्ति प्रक्रियामा कठिन चरणहरू पार गर्दै नयाँ संविधान अन्तर्गत प्रदेशका जनताको बहुमत प्राप्त सरकारले नेपालको संविधानमा उल्लेखित समाजवादप्रति प्रतिबद्ध रही समृद्धि निर्माण गर्ने उद्घोष गरे अनुरूप काम गर्ने अपेक्षा गरिएको थियो। प्रदेशका सामु रहेका र आउने कुनै पनि चुनौती र समस्याहरूलाई लोकतान्त्रिक मान्यता र संस्थागत प्रणाली अनुरूप छलफल गरी सामूहिक छलफल, विवेक र सामर्थ्यद्वारा किनारा लगाउँदै जनताको विश्वास र भरोसा अझ बलियो बनाउन प्रदेश सरकारको कर्तव्य हुन्थ्यो। धेरै लामो समय पश्चात आम निर्वाचनबाट बहुमत प्राप्त प्रदेश सरकारलाई देश र जनताको सर्वोपरि हितमा सदुपयोग गर्नेतर्फ दत्तचित्तका साथ लागू गर्ने समयको आवश्यकता र जनताको माग अनुरूप इमान्दारिताका साथ काम गर्नुपर्ने थियो। तर त्यसतर्फ माननीय मुख्यमन्त्री डोरमणि पौडेल संवेदनशील र गम्भीर देखिनु भएन। मुख्यमन्त्री पदको गरिमा र प्रतिष्ठासँग अमिल्दा कतिपय कार्य र व्यवहारप्रति जनताबाट बारम्बार गरिएको आलोचना र टिप्पणीप्रति ध्यान दिएको देखिएन। यसबाट प्रदेश सरकारप्रति जनताको अविश्वास बढ्ने र दलको लोकप्रियतामा ह्रास हुने परिस्थिति सृजना हुने अवस्था बन्न पुग्यो। देश कोरोना जीवाणु संक्रमणको महामारीको चपेटामा परिरहेको विषम परिस्थितिमा सिङ्गो प्रदेश जनता र पार्टी एकताबद्ध भई महामारीको सामना गर्नुपर्ने थियो। जनताको सुरक्षा र सेवामा राज्य यन्त्र परिचालन गर्नुपर्ने थियो। महामारीले समग्र जनजीवन, अर्थतन्त्र, उद्योग व्यवसाय, शिक्षा, रोजगारी, कृषि, पर्यटन र सामाजिक क्षेत्रमा परिरहेको समग्र अध्ययन विश्लेषण गरी समस्या समाधानको दिशामा ठोस पाइला चाल्न पर्ने थियो। तर त्यस्तो भएको पाइएन। महामारीको रोकथाम र औषधि उपचारमा समेत उचित नीतिका साथ यथोचित प्रबन्ध हुन सकेन। कानुनी शासन, भ्रष्टाचार नियन्त्रण र विकासका कार्यमा प्रदेश सरकारले अग्रपङ्क्तिमा रहेर समग्र प्रदेश परिचालन गर्नुपर्ने हो, तर त्यस्तो पाइएन। संविधानको कार्यान्वयनका सबै कामहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउने सन्दर्भमा संवेदनशील र शीघ्र सम्पन्न गर्नुपर्ने कामहरू पूरा गरिएका छैनन्। प्रदेश सरकारको औचित्य के हो भन्ने प्रश्न जनताले उठाउन थाले। यसतर्फ पनि मुख्यमन्त्रीको ध्यान गएको पाइएन। नेपालको संविधानको मर्म र भावना विपरीतका अभिव्यक्ति आउन थाले। प्रदेशको समृद्धि र सर्वोपरि हितका लागि सबै स्रोत र साधनको सदुपयोग एवं
परिचालन हुनुपर्नेमा त्यसलाई विभिन्न व्यक्ति र समूह स्वार्थका लागि दुरुपयोग गर्ने क्रम रोकिएन। दण्डहीनताले प्रश्रय पाएको र आरोपितहरूलाई संरक्षण गरिएको देखियो। महँगी, कालोबजारी र अपराध नियन्त्रणमा प्रदेश सरकार जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी अगाडि बढेको पाइएन। देशमा शान्ति सुव्यवस्थाको सुदृढ व्यवस्था गर्नुका साथै अपराधी क्रियाकलाप गर्नेहरू हतोत्साही हुने वातावरण सिर्जना भएन। उपयुक्त परिस्थितिमा माननीय मुख्यमन्त्री डोरमणि पौडेल मुख्यमन्त्रीको पदमा रहिरहँदा उल्लेखित चुनौती र समस्याहरू अझ गम्भीर बन्दै जाने र यसबाट जनता एवं देशले ठूलो क्षति बेहोर्न पर्ने हुन्छ। अत नेपालको संविधानको धारा 188 को उपधारा 4 तथा नेकपा बागमती प्रदेश सभा दलको विधान 2075 को धारा 28 बमोजिम हामी तपसिल बमोजिमका बागमती प्रदेश सभाका सदस्यहरूको तर्फबाट माननीय मुख्यमन्त्री डोरमणि पौडेलमाथिको विश्वास छैन भने अविश्वासको प्रस्ताव पेश गरिएको छ। यो प्रयोजनको लागि नेपालको संविधानको धारा 183 को उपधारा 3 अनुसार तत्काल प्रदेश सभाको बैठक बोलाउन अनुरोध पनि गरिएको छ। साथै वर्तमान मुख्यमन्त्री डोरमणि पौडेललाई पदमुक्त गरी नेपालको संविधानको धारा 188 को उपधारा 5 बमोजिम बागमती प्रदेशको मुख्यमन्त्री पदका लागि माननीय प्रदेश सभा सदस्य अष्टलक्ष्मी साकेलाई प्रस्ताव गर्दछु। माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 188 को उपधारा 4 तथा प्रदेश सभा नियमावली 2074 को नियम 144 को उपनियम 1 बमोजिम म माननीय श्री अरुण प्रसाद नेपाल सहित 45 जना माननीय सदस्यहरूले माननीय मुख्यमन्त्री श्री डोरमणि पौडेलमाथि प्रदेश सभाको विश्वास छैन भने यो अविश्वासको प्रस्ताव सम्मानित सभामा पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अविश्वासको प्रस्ताव माथिको छलफल प्रदेश सभाको मिति 2017 साल माघ 19 गते दिनको 2 बजे बस्ने बैठकमा छलफल हुने बेहोरा जानकारी गराउँदछु र 2017 साल माघ 19 गते 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।